नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। जारी संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। प्रमुख प्रतिपक्ष दलको विरोधका बीच संसद चलाउनु भन्दा अधिवेशन अन्त्य गर्न उपयुक्त हुने ठान्दै संसदको अधिवेशन अन्त्य गरिदिए। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 84 दिनमा सत्ता गठबन्धन दलबीच मन्त्रालय बाँडफाँडमा सहमति। कांग्रेसले 7, माओवादीले 6 र एकीकृत समाजवादी र जसपाले 4 मन्त्रालय पाउने। पार्टीबाट मन्त्री बन्ने नेताहरूको नाम टुङ्ग्याउन सत्तारूढ नेपाली कांग्रेसको शीर्ष नेता र पदाधिकारी सहितको बैठक बस्दै बैठकले मन्त्री टुङ्गो लगाउने दलका नेताहरूको भनाई। जसपाको कार्यकारिणी समितिको बैठकले दियो पार्टीबाट मन्त्री छान्ने जिम्मा शीर्ष 3 नेतालाई। भौतिक पूर्वाधार सहित 4 मन्त्रालयमा मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राईलाई। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत मंगलबार साँझसम्म परिणाम आएका 605 पालिका मध्ये 250 पालिकामा आफू पक्षका उम्मेद्वार विजयी भएको देउवा पक्षको दाबी। 49 जना पालिका सभापति भने कुनै पनि पक्षमा नखुलेको उल्लेख। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न दलहरूलाई निजी क्षेत्रका 3 ठूला संगठनको आग्रह। सम्झौता चाँडै पारित गरेर कार्यान्वयनमा लैजान उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र नेपाल च्याम्बर अफ कमर्सको माग। एमसीसी सम्झौता सबैको सहमतिमा मात्र अघि बढाउने परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। गठबन्धन सरकारका बेला सम्झौतामा हस्ताक्षर गर्नु अघि राष्ट्रिय हितमा भए नभएको बारे तत्कालीन अर्थमन्त्रीले अध्ययन किन नगरेको भन्दै गरे प्रश्न। वरिष्ठ अधिवक्ताहरूले गरे सर्वोच्च बार एसोसिएसनको चियापान कार्यक्रम बहिष्कार। मन्त्री परिषदमा भागभन्दा खोजेको लगायतका विवादमा परेका प्रधान न्यायाधीशको काम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने बेला प्रमुख अतिथि बोलाएको भन्दै कानून व्यवसायीहरू रुष्ट। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव र कांग्रेस पूर्व महामन्त्री प्रकाश मान सिंह बीच भेटवार्ता। समसामयिक राजनीतिक अवस्थाबारे उनीहरूबीच कुराकानी भएको सिंहको सचिवालयको भनाई। अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मार्नु, प्रदेश 2 सरकारलाई बदनाम गर्ने प्रयास भएको मुख्यमन्त्री राउतको टिप्पणी। प्रदेश 2 को सफल कार्यक्रम बेटी पढाऊ बेटी बचाऊ अभियानलाई विवादित बनाउन षड्यन्त्र भइरहेको आरोप। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मार्ग प्रशस्त गरी राजीनामा दिएर भए पनि अख्तियारको छानबिनलाई सहयोग गर्नुपर्ने प्रमुख विपक्षी लोसपाको भनाई। अख्तियारको छापाले संघीयता समाप्त नहुने दाबी। राष्ट्र निर्माण गर्ने सबैको साझा लक्ष्य भएकाले निर्वाचनसम्म संयुक्त सरकार बनाएर अघि बढ्न प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यको आग्रह। सरकारले संविधान नमिच्ने र संविधान अनुसार विश्वासको मत लिने दाबी। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको प्रमाणपत्रका विषयमा डाक्टर गोविन्द केसीले दिएको अभिव्यक्ति सम्बन्धी मुद्दामा केसीले पाए न्याय। अदालतको अवहेलना नभएको सर्वोच्चको ठहर। भोलि बिहीबारदेखि देशभरका अदालतमा दशैं बिदा सुरु हुँदै असोज 21 देखि कार्तिक 3 गतेसम्म अदालत बन्द रहने सर्वोच्चका उपरजिस्ट्रार देवेन्द्र ढकालको भनाई। बिदाको अवधिमा पनि बन्दी प्रत्यक्षीकरणको रिटको भने सुनवाई हुने। नेपालमा गएको 24 घण्टामा 15,400 बढीमा गरिएको परीक्षणमा थप 1043 जनामा कोरोना संक्रमण पुष्टि। आजै 891 जना डिस्चार्ज। आज थप 12 जना सहित हालसम्म नेपालमा 11,192 जना संक्रमितले ज्यान गुमाए। अहिले देशभर 16,194 जना सक्रिय संक्रमित। कोरोना संक्रमण रोकथामका लागि 1.5 वर्षदेखि बन्द गरिएको रौतहटको नेपाल भारत सीमानाका बुधबारदेखि खुला। आवतजावत खुला भएपछि सीमा क्षेत्रमा बसोबास गर्ने दुवै देशका नागरिकलाई सहजता। भारतले अर्को हप्तादेखि नेपाललाई कोरोना विरुद्धको कोभिसिल्ड खोप उपलब्ध गराउने। नेपालले खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप प्राप्त हुन बाँकी। थप खोप खरिदका लागि समेत प्रक्रियामा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। चीनले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज सिनोभ्याक खोप अनुदानमा दिने। कोरोनाको तेस्रो लहर रोक्न चाहिने पूर्वाधार बनाउन नेपाललाई चीनले 50 लाख चिनिया युवान सहयोग पनि गर्ने। रूपन्देहीमा 18 वर्ष माथिका 65,000 नागरिकलाई दशैं अघि कोरोना विरुद्धको भेरोसेल खोप लगाइने। असोज 22 र 23 गते भित्र सबै पालिकामा एकसाथ खोप लगाउने स्वास्थ्य सेवा विभागको निर्णय। ललितपुरमा आजदेखि 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइदै चाडपर्वको समयमा भिडभाड बढ्न सक्ने र कोभिड फैलन सक्ने कुरालाई मध्यनजर गर्दै खोप लगाउन थालिएको स्वास्थ्य कार्यालयको भनाई। 3 महिनादेखिको तलब नपाएपछि बेनी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी आन्दोलित। 64 बेडको सुविधा दिइरहेको अस्पतालको आकस्मिक बाहेकको सेवा बुधबारदेखि ठप्प। सर्वसाधारण मोर्चामा महिलाहरूले रजस्वला भएका बेला प्रयोग गर्ने सेनिटरी प्याडमा कर लगाएको विरोधमा काठमाडौँमा बुधबार पनि प्रदर्शन। प्याडमा लगाएको कर हटाई निशुल्क गर्न प्रदर्शनमा सहभागी महिलाहरूको माग।
कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखालाको प्रकोप अझै रोकिएन। झाडापखालाबाट 2 जनाको मृत्यु, 240 बढी बिरामी। दूषित पानीका कारण झाडापखाला फैलिएको आशंका। ठगी आरोपमा पक्राउ परेका सिभिल सहकारीका पूर्व अध्यक्ष इच्छाराज तामाङ सहित 12 जनामाथि अनुसन्धानका लागि 5 दिन थुनामा राख्न प्रहरीको अनुमति। सहकारीको 70 करोड रकम निक्षेप ठगी गरेको आरोपमा 137 जना भन्दा बढीले दिए जाहेरी। बाढी पहिरोबाट प्रभावित भएका सिन्धुपाल्चोक र नुवाकोटमा पुनर्निर्माणका लागि बागमती प्रदेशद्वारा 2 करोड विनियोजन। प्रदेश विपद व्यवस्थापन कोषबाट रकम दिने निर्णय। नेपाल प्रहरीले आज 66औं प्रहरी दिवस मनायो। प्रधान कार्यालय सहित प्रदेश र जिल्लादेखि इलाका प्रहरी कार्यालयसम्म विभिन्न कार्यक्रम गरेर मनाइयो। कोभिडबाट ज्यान गुमाउने 3 डीएसपी सहित 6 प्रहरीलाई मरणोपरान्त कदर पत्र प्रदान। नेपाल प्रहरी अनुसन्धान कार्यमा कसैसँग सम्झौता नगर्ने संगठन भएको प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। संगठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन प्रहरीलाई सुझाव। नम्बर प्लेट नराखी चलाएका 219 वटा मोटरसाइकल महानगरीय ट्राफिक प्रहरी महाशाखाको नियन्त्रणमा। चोरी, लुटपाट लगायतका आपराधिक क्रियाकलापलाई रोक्न अभियानले महत्वपूर्ण भूमिका निर्वाह गर्ने महाशाखाको बुझाइ। दशैं तिहार छठलाई लक्षित गरी कर्णाली प्रदेश प्रहरी कार्यालयले ल्यायो चाडपर्व विशेष सुरक्षा योजना। सुरक्षा योजनामा सीमानाकामा कुकुर परिचालन गर्नेदेखि प्रदेशका राजमार्गमा स्कर्टिङ, मोबाइल गस्ती र तत्काल रेस्पोन्स टिम परिचालन गर्नेसम्मका योजना। त्रिदेशीय सीमा नजिकैको ब्यासको छाङ्ग्रो स्थित नीति कुण्डमा नेपाल प्रहरी बसेको 51 वर्षपछि नयाँ भवन निर्माण सुरु। 2 वर्षभित्र भवन निर्माण सक्ने सम्झौता। सीमा क्षेत्र विराटनगर रानीबाट भारतबाट नेपालतिर आइरहेको भ्यानमा रहेको 28 वटा मानव खप्पर बटुका आकार बनाइएको र हातखुट्टाका 10 वटा हड्डी प्रहरीद्वारा बरामद। भेन चालक सहित 2 जना प्रहरी नियन्त्रणमा। थप अनुसन्धान जारी। सर्वोच्चले परिवारले दिएको जाहेरी दर्ता गर्न आदेश दिएपछि विप्लव समूहका नेता कुमार पौडेलको हत्या प्रकरणमा प्रहरीद्वारा जाहेरी दर्ता। जाहेरीमा पूर्व गृहमन्त्री थापा र पूर्व महानिरीक्षक खनालमाथि पनि अनुसन्धान गर्न माग। रूपन्देहीका बुटवल उपमहानगरपालिका र सिद्धार्थनगर नगरपालिकाको फोहोर मैला व्यवस्थापन नहुँदा स्थानीय मारमा नगरपालिकाहरूले डम्पिङ साइटको लागि समयमै योजना बनाउन नसक्दा दुवै नगरवासीले पानीको स्रोत तिनाउ र डन्डा नदीको किनारमा फोहोर फाल्दै। भारतीय जनता पार्टी बीजेपीको निमन्त्रणामा सत्तारूढ नेपाली कांग्रेसको एक टोली भोलि बिहीबार भारत जाँदै पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा नेता उदय शमशेर राणा र अजय चौरसिया जाने। कोशी करिडोर 220 केबी विद्युत प्रसारण लाइन आयोजना अन्तर्गत पहिलो प्याकेजको प्रसारण लाइन निर्माण सम्पन्न। प्रदेश 1 मा विद्युत प्रसारण तथा वितरणका लागि मेरुदण्ड तयार भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दाबी। सर्वोत्तम सिमेन्टको शेयर आफ्नी छोरीको नाममा नामसारी गरेको अभियोगमा पक्राउ परेका धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना बर्खास्त। ढुङ्गानालाई जाँचबुझ गर्न गठित समितिको सिफारिसका आधारमा बर्खास्त गर्ने निर्णय। सरकारले चाडपर्वलाई लक्षित गरी बजार अनुगमनलाई तीव्रता दिँदै नियमानुसार सञ्चालन नभएको पाइएपछि काठमाडौँ न्यू रोडका 5 वटा पसलहरूलाई आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा कारबाही। नेपाल आयल निगम 6 वर्षपछि घाटामा। गत आर्थिक वर्षमा 4 अर्ब घाटा भएको निगमको भनाई। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा वृद्धि अनुसार मूल्य समायोजन गर्न नसकेकाले घाटा बढेको दाबी। सुनको भाव आज तोलामा 400 रुपियाँले घटेर 89,900 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी पनि आज पनि तोलाको 1160 रुपियाँमै कारोबार। हिजो 41 अङ्कले बढेको शेयर बजार आज पनि बढ्यो। नेप्से आज 68.47 अङ्कले बढेर 2681.10 बिन्दुमा पुग्यो। 4 अर्ब 50 करोडको शेयर कारोबार। स्पोर्ट्स क्यासल पोखरा फुटसल लिगको फाइनलमा प्रवेश। बुधबार भएको पहिलो सेमिफाइनलमा राइजिङ कप धरानलाई 6-8 हराउँदै पोखरेली क्लब उपाधि नजिक पुग्न सफल। एभरेस्ट प्रिमियर लिगको पहिलो क्वालिफायरमा पोखरालाई 9 विकेटले हराउँदै चितवन पहिलो पटक फाइनलमा। एलिमिनेटरमा काठमाडौँलाई 16 रनले हराउँदै भैरहवा दोस्रो क्वालिफायरमा प्रवेश। भैरहवाले अब फाइनल प्रवेशका लागि पोखरासँग खेल्ने। दोस्रो प्रकाश दाहाल स्मृति महिला तथा पुरुष राष्ट्रिय बक्सिङ प्रतियोगिता आगामी कार्तिक 29 देखि मङ्सिर 3 गतेसम्म हुने। देशभरका क्लब जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरू यसअघि नेपाल बक्सिङ संघको आयोजनामा भएका राष्ट्रिय तथा क्षेत्रीय प्रतियोगितामा सहभागी बनेको हुनुपर्ने। फेसबुक प्रविधि कम्पनीका वेबसाइट र एपले बालबालिकालाई हानि पुर्याउने, विभाजनहरूलाई बढाउने र प्रजातन्त्रलाई कमजोर बनाउने फेसबुककी एक पूर्व कर्मचारी फ्रान्सिस हाउगनको दाबी। कम्पनीका वरिष्ठ कर्मचारीहरू मुनाफामा केन्द्रित भएको आरोप।
फेसबुक लगायतका सोशल मिडिया प्लेटफर्म सोमबार घण्टौसम्म अवरुद्ध भएको घटनामा फेसबुकका संस्थापक तथा सीईओ मार्क जुकरबर्गले मागे माफी। आन्तरिक प्राविधिक समस्याका कारण सोशल मिडिया प्लेटफर्म अवरुद्ध भएको भन्दै दुःख व्यक्त। अफगानिस्तानका जातीय अल्पसंख्यक तथा सिया मुसलमानहरू तालिबानको निशानामा परिरहेको खुलासा। समुदायको सामूहिक हत्या गरिएको एमनेस्टी इन्टरनेशनलको दाबी। चीनले सोमबार ताइवानी आकाशमा हालसम्मकै धेरै सैनिक जहाज उडाएपछि दुई देशबीच तनाव चर्किरहेका बेला अमेरिकी राष्ट्रपति बाइडेन र चीनिया समकक्षी जिनपिङ बीच छलफल। चीनको पछिल्लो व्यवहार उक्साहटपूर्ण भन्दै ताइवानद्वारा निन्दा। चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण अवस्थामा रहेको ताइवानका रक्षा मन्त्रीको दाबी। 2025 सम्म चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने भन्दै चेतावनी। ताइवानलाई एकीकरण गर्न चीनले शक्तिको सम्भावित प्रयोग नगरेको उल्लेख। र यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार जर्मनीका बेन्जामिन लिस्ट र बेलायतका डेभिड डब्ल्युसी मैकमिलानलाई संयुक्त रूपमा प्रदान। अणु बनाउने नयाँ तरिकाको विकास गरेकोमा उनीहरूलाई नोबेल पुरस्कार दिने घोषणा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।